मेचको पहिलो दिनमा यहाँहरू सबलाई स्वागत छ। एकदम प्यास लागेको छ, पहिलो पानी खाऊँ है। तपाईँले सोच्दै हुनुहुन्छ होला म यो के गरेको भनेर। एउटा ग्लास खाली छ भने अर्को ग्लास परेको थियो। हाम्रो माइन्ड पनि यस्तै हो, जबसम्म यसलाई हामीले परिवर्तन गर्दैनौँ तबसम्म हाम्रो नयाँ वर्षको नयाँ सुरुवातहरू अधुरो हुनेछ। हामी नयाँ वर्षमा प्रवेश गर्दै गर्दा नयाँ प्लानहरू बोकेर हिँड्छौँ, न्यु इयर रेजोल्युसन बनाउँछौँ, तर केही दिनपछि फेरि हामी त्यही संसारमै भुल्छौँ। किनभने नयाँ वर्षमा प्रवेश गर्दै गर्दा हामी रिसको, घमण्डको, ईर्ष्याको, शङ्काको जस्ता पोकाहरू, यत्र ठुला पोकाहरू बोकेर नयाँ वर्षमा प्रवेश गर्छौँ, जसले गर्दा हिँड्न पनि गाह्रो हुन्छ। किनभने तपाईँलाई थाहा छ, बिना पोका बोकेर हिँड्नुहोस् र पोका बोकेर हिँड्दाखेरि कति गाह्रो हुन्छ भनेर। त्यसैले बितेका कुराहरूलाई बिर्सनुहोस् र माफ गर्नुहोस्। चित्त दुखेको छ भने माफ गरिदिनुहोस्, एकचोटि फोन गर्नुहोस्, एकचोटि सोधेर हेर्नुहोस्, एकचोटि मागेर हेर्नुहोस्, एकचोटि सरी भन्नुहोस्। सम्बन्धको पहिलो हात तपाईँ आफै बढाएर हेर्नुहोस्। नराम्रा कुराहरूले भरिएको यो ग्लास खाली गर्नुहोस् र प्रकाशका नयाँ किरणहरू बोकेर जीवनमा अगाडि बढ्नुहोस्। सफलता र खुसी अवश्य पाउनुहुनेछ। यति भन्दै नयाँ वर्षको शुभकामनाको साथ यहाँ र यहाँको परिवार सदा खुसी हुन् पनि यही मेरो प्रार्थना छ। सलाम, नमस्ते।